श्रोताबिंद प्रणाम। कार्यक्रम सेनुरिया भोर के 17वां श्रृंखला लेके उपस्थित हो चुकल बानी हम बिमला गुप्ता। श्रोताबिंद कार्यक्रम सेनुरिया भोर रउआ हरेक शनिचर के बिहनिया 7:30 बजे से 8 बजे तक सप्तरी जिला में भोरुकुआ FM 82 8 मेगाहर्ज, सिराहा जिला में रेडियो सलेहा 88 8 मेगाहर्ज, धनुषा जिला में रेडियो मिथिला 101 8 मेगाहर्ज, महोत्तरी जिला में रेडियो सुनगाबा 104 6 मेगाहर्ज, सर्लाही जिला में रेडियो मधेस 89 3 मेगाहर्ज, रौतहट जिला में रेडियो मधेस जनावाज 98 6 मेगाहर्ज, बारा जिला में संस्कार FM 95 6 मेगाहर्ज आ पर्सा जिला में नारायणी FM 103 8 मेगाहर्ज से सुन सकतानी। समता फाउंडेशन के सहकार्य में राइजिंग मीडिया नेटवर्क नेपाल प्रणाली के उत्पादन में निर्माण कैल ई कार्यक्रम के खास उद्देश्य कहल हमने के समाज में रहल असमानता आ विभेद के खदहा के सकारात्मक सूचना, बातचीत आ उदाहरण के मार्फत न्यूनीकरण करे के प्रयास में सहयोग पहुंचावे के है। कार्यक्रम सेनुरिया भोर मार्फत सीमांतकृत समाज के महिला के यौन तथा प्रजनन स्वास्थ्य अधिकार प्रवर्धन करे के आ व्यक्तिगत स्वास्थ्य साफ सफाई के बारे में सचेतना विस्तार करे के कोशिश हवे। यही तरह महिला लैंगिकता के आधार में महिला के ऊपर होके वाला हर किस्म के हिंसा के न्यायिक इलाज आ हिंसा नियंत्रण संबद्ध सचेतना विकास में भी ई कार्यक्रम संचार के वकालत करी। श्रोताबिंद आजू के सिनुरिया भोर में हमने महिला के ऊपर होके वाला यौन दुर्व्यवहार के घटना, ऐसन का घटना नियंत्रण के खातिर स्थानीय तह के भूमिका आ ऐसन का अपराध में व्यवस्था कैल दंड सजाए के विषय में चर्चा करेम सन। श्रोताबिंद महिला के ऊपर यौन दुर्व्यवहार से बलात्कार के घटना सबके हमनी के समाज के गरिमा के हिना समाज में रहल आपराधिक अवस्था के तक उजागर कैले बा। बलात्कार के बाद बालिका से महिला सबन के तक हत्या हो रहल घटना हमने सुनत, देखत आ भोगत आ रहल बानी सन। कार्यालय में काम करे वाली महिला सबन आपन सहकर्मी पुरुष से ही यौन दुर्व्यवहार के कारण पीड़ित हो रहल त समाज के कैसन को क्षेत्र आ जगह में महिला यौन दुर्व्यवहार के जोखिम उतना ही रहल बा। आपन आ चिनजान के व्यक्ति से बालिका यौन दुर्व्यवहार के शिकार भइल हजारों घटना सब वार्षिक रूप में सार्वजनिक होकल करेला त कईयन घटना सब सामाजिक तह तक ही ना आवे सकेला। महिला के ऊपर होके वाला यौन दुर्व्यवहार के लेके नेपाल में कड़ा किसिम के दंड सजाए के व्यवस्था ना भइल कहल नइखे। वैवाहिक बलात्कार में 5 वर्ष तक के कैद सजाए के व्यवस्था बात काम करे वाला जगह में केहू यौन दुर्व्यवहार कैला में ओ कसूर के प्रकृति देख के 6 महीना तक कैद आ चाहे 50,000 रुपया तक ले के जरिवाना आ चाहे दूनो सजाए के कानूनी व्यवस्था रहल बा। यही तरह अपराध सब देख के प्रहरी कार्यालय सब में अलग के महिला सेल के व्यवस्था कैला से बाल यौन दुर्व्यवहार आ चाहे कोनो भी यौनिक हिंसा संबंध उजूरी प्रक्रिया के तक सहजता बनावल गइल बा। बाकिर ऐसन का कानूनी व्यवस्था होकला बाद भी प्रभावकारी कानून के अभाव के चलते यौन जन्य हिंसा के घटना में कमी नइखे आवे सकल। दोसर काउरिया का कैसन का घटना भा अवस्था सब यौन जन्य यातना आ चाहे दुर्व्यवहार ना भइल कह के पहचान में तक समस्या लौकेला। खास करके बलात्कार, काम करे वाला जगह में होके वाला यौन दुर्व्यवहार, बाल यौन दुरुपयोग, मौखिक यौन दुर्व्यवहार, सुरक्षित यौन स्वास्थ्य में आघात पहुंचे वाला कोनो भी काम यौन हिंसा आ चाहे दुर्व्यवहार ह कह के सचेतना अभी भी समाज के निचला तह तक पहुंचे नहीं के सकल। और पिछड़ल समाज, वर्ग, क्षेत्र आ जात जाति में त महिला के ऊपर होके वाला यौन हिंसा की अवस्था और भी भयावह बा। आजू के कार्यक्रम में हमने के इहे विषय में चर्चा करेम सन। श्रोताबिंद हमने के कार्यक्रम सेनुरिया भोर में महिला हिंसा सरहल प्रदेश नंबर 2 के महिला सबन के भोगाई के प्रस्तुत करत आइल बानी सन। आजू के कार्यक्रम में सप्तरी जिला की एक महिला जे अपना से यौनिक हिंसा के सरहल विषय में उहे के प्रस्तुत करे जा रहल बाड़ी। म प्लस 2 को एक्जाम दिएर 2000 सालमा मैले एक्जाम दिएर प्लस 2 को अनि म घुम्नेको सिलसिलामा चाहिँ काठमाडौँ गएको थिएँ कि अनि त्यही क्रममा घुम्न जाँदाखेरि अनि म चाहिँ वहाँ मेरो आफ्नै आफन्तहरू हुनुहुन्छ क्या, अङ्कलहरू सबै हुनुहुन्छ, अङ्कल, फुपाजु, फुपू सबै हुनुहुन्छ क्या त्यहाँ। त्यही घुम्ने सिलसिलामा एकदम हर्षपूर्ण तरिकाले म गएको थिएँ। यहाँ गएर म यस्तो गर्छु भन्ने तरिकाले गएको थिएँ। जाने क्रममा के भएछ भने म अङ्कल आन्टीकैमा बसिरहेको थिएँ कमल विनायकमा। अनि त्यहाँदेखि चाहिँ मलाई थानकोटबाट फुपाजु लिन आउनुभयो क्या। आउने क्रममा अनि उहाँलाई त मैले आफ्नो जे भन्दा पनि आफ्नो बुबा जस्तै हुनुहुन्थ्यो नि त उहाँ मेरो लागि। जतिसुकै जे पनि उहाँलाई म धेरै नै रेस्पेक्ट गर्छु, अहिले पनि गर्छु। त्यो कारणले गर्दा रेस्पेक्ट गर्न त कहाँ उठ्यो हुने होइन। अनि आउनुभयो, त्यही क्रममा लिन आउँदाखेरि अनि फुपाजुले अलिक बिहेभ चाहिँ अर्कै खालको गर्नुभयो। जस्तै बाइकमा उहाँसँगै जाने क्रममा के भन्छ त्यतिखेर पानी परिरहेको थियो
थियो बाइकमा जाँदाखेरि जिस्किँदै जानु हुँदै थियो क्या मसँग यसरी बस न यसरी बस्दा के हुँदैन तिम्रो म के हो र फुपाजु नै हो यस्तो हो भन्दै जिस्किँदै जानु भयो क्या अनि जिस्किँदै जाने क्रममा बाटोभरि जिस्काउँदै जानुभयो यसरी बसेर तिमीलाई म यहाँ लिएर जान्छु उहाँ लिएर जान्छु भन्ने खालको त्यसो भन्दै जानुभयो मलाई लिन करिब 6 बजेतिर यस्तै साँझ परेको बेलामा आउनु भएको थियो क्या आउने बेलामा बाटोभरि मसँग जिस्किँदै जानुभयो मैले त्यो कुरालाई पनि लिन क्या त्यति नर्मल्ली नै लिए भने फुपाजु नै हुनुहुन्छ मेरो बाउ जस्तै हुनुहुन्छ नि त के नै हुन्छ होला भनेर तर मलाई त्यही क्रममा मोमो खुवाउने सिलसिलामा चाहिँ लिएर जानुभयो एउटा होटेल मोमो उत्योमै लिएर जानुभएको थियो अनि त्यहाँ गएर पनि जिस्किने क्या अर्कै खाले अनि यस्तो हात लाउने कोसिस गर्नुभयो अनि भन्नुहुन्छ मोमो खाने क्रममा ल हिँड तिमीलाई म आज कल्पना यहाँ जाउँ यहाँ होटलमै बसौँ रुममा बस्नुपर्छ हामी भन्दै अर्कै पाराले जिस्काउँदा त्यो पनि मैले लिन क्या मलाई किनकि मलाई डर नै भएन नि त किनकि म फुपाजु बाउ जस्तो मान्ने मान्छे उहाँसँग साँझ परि नि राति परि नि मैले त्यस्तो कुरा लिएर चाहिँ मैले सोचेको थिइनँ उहाँलाई मैले भने के हुन्छ उहाँ फुपाजु नै हो अनि त्यही भएर डर सर के भन्नु जान पुग्न हामी एकचोटि 9-10 बजीसम्म पुगेको रुमसम्म अनि त्यो क्रममा बाटोमा मलाई यस्तो कुरा भन्दै जानु भएपछि नि होटलबाट फेरि निस्क्यो हामी मोमो खाएर अनि निस्के फुपाजु किन जिस्किनु भएको यसरी नजिस्कियो के भनिराख्नु भएको भनेर मैले रोकटोक पनि गरेँ यतिकै जिस्किनु भएको होला भनेर गयो अनि जाने क्रममा थानकोट पुग्दासम्म रुम पुग्दासम्म बाटोमा अनि मलाई बाइक रोकेर सुनसान खालको ठाउँमा लिएर जानुभयो क्या अनि लिएर जाने क्रममा अनि मलाई रोकेर एकासी मलाई के सेउ त भन्ने खालको उयो गर्नुभयो क्या अनि मैले यसरी हात यस्तो के बोल्नुभएको फुपाजु यस्तो भनेर भने यस्तो गरेर पछाडितिर धकेल्दाखेरि उहाँले मेरो पुरै छाती जस्तो उत्योमा हात राख्नुभयो क्या यसरी कस्तो रोएँ म कति भने के भनेर भन्दाखेरि त्यो भनेर भन्दाखेरि रोएँ म धेरै रोएँ लज्जुम एकछिन पछाडि अनि लज्जुम न त भनेर फेरि भन्नुभयो तर बाटोभरि मलाई भन्नु यो कुरा कसैनिर पनि नभन्नु रे यस्तो नत्र तिम्रो फुललाई नराम्रो हुन्छ यस्तो कुरा सुनाउनु हुँदैन भन्ने खालको यस्तै भनिराखेर जानुभयो क्या बाटोभरि मैले त के लाग्यो यो मैले जसलाई मैले यति धेरै विश्वास गरेँ उहाँले नै मलाई यस्तो गर्नुभयो किनकि मेरो आफ्नो भोगाइ हो नि त त्यो जुन सिचुएसन मलाई त्यतिखेर भने त्यो कुरा त म त सम्झिँदा पनि कस्तो लागेर आउँछ क्या घरमा मैले भने उहाँ जाने बित्तिकै म फुपूनेरी जाने बित्तिकै फुपूले क्या मलाई मेरो फेसै हेरेर थाहा पाउनु भयो हल्का त्यो दिन चाहिँ मसँग कुरा गर्नु भएन होइन अनि म गएर जाने बित्तिकै सुत्न गएँ क्या मलाई कोहीसँग पनि जुन तरिकाले म त्योभन्दा अघि निस्केको थिएँ नि त म यहाँ जान्छु फुपूनेरी जान्छु बुनुहरू हुन्छ इन्जोय गर्छु भनेर फुपाजूसँग त्यो सोचेर गएको तर फुपाजूको त्यस्तो व्यवहारले मलाई त्यहाँ पनि बस्न मन लागेन कि राति गएर जाने बित्तिकै म सुतेँ अनि भोलिपल्ट उठेँ मलाई फुपूले अलिक सोध्न आँट्ने बेलामा पनि म अलिक रोएँ क्या अनि रुने बित्तिकै अनि फुपूले मलाई फुपाजू मनिर आउनु भएन म फुपाजूनिर पनि गइनँ क्या रुममा उहाँसँग के कुरा गर्नु भनेर गइनँ म अनि त्यस पछाडि अनि फुपूलाई मैले सुनाएँ क्या बुनुहरूलाई पनि सुनाएँ ड्याडी जिस्किनु भएको भनेर भन्छ कि उहाँको छोरीहरूले चाहिँ तपाईँले जहाँ चेक गर्नु भएको र तपाईँ कस्तो खालको केटी हो होइन मुखले चेक गरिन्छ होइन जसलाई पनि जाँचिन्छ यो कस्तो खालको त्यो फुपाजूको त म मान्दिनँ क्या त्यो मलाई मसँग जिस्किएको चेक गरेको त्यो फुपाजूको नकारात्मकै सोच थियो क्या त्यो सोचलाई चाहिँ म मान्दिनँ अलिकति पनि राम्रो कुनै तरिकाले पनि होइन फुपूले चाहिँ होइन मलाई के भन्नुभयो थाहा छ के हुँदैन छोरी मान्छे हो यस्तै हुन्छ के हुँदैन अब यो कुरा कसैलाई नभन्नु ल बेइज्जत हुन्छ फुपाजूले त्यो जिस्किएको मात्रै भन्नुभयो क्या मेरो सपोर्ट एउटा पनि दिनु भएन किनकि बुझ्नु पर्ने थियो नि त केटी मान्छे हो कस्तो लाग्यो होला उसलाई होइन तर उहाँको हस्बेन्ड नै 100% एकदम राइट क्या सबभन्दा पहिला त मैले ठुलो मम्मीलाई उहाँ सुनाएको थिएँ अनि ठुलो मम्मीले त के भन्नु भएन अनि अङ्कल आन्टीलाई सुनाउँदा अङ्कल आन्टीले धेरै झगडा गर्नुभयो दादाले अङ्कलको छोराले यति कुरा भन्नुभयो अनि अलि दिनसम्म बोलचाल पनि थिएन क्या कोहीसँग अनि मम्मीले यहाँ घर आएँ अनि घर आएपछि म मम्मीलाई सुनाउँदाखेरि मम्मीले पनि धेरै कराउनु भयो अनि ड्याडीहरूले पनि कराउनु भयो फुपाजूलाई नै कराउनु भयो। श्रोताबिन्द सप्तरी जिला की ई महिला अपना ऊपर सह रहल पीड़ा यातना से ही नेपाल के महिला की अवस्था का कैसन का हिंसा आ पीड़ा से गुजर रहल बा कह के खुलस्त होकेला। ए तरे महिला से सहल जाए वाला यौनिक हिंसा के बहुते घटना सब बाहर ना आवेला। प्रदेश नंबर 2 में का महिला के ऊपर होके वाला कैसन का यौन हिंसा के घटना सब घटेला त उ घटना सब में से कितना के बाहर आवेला कहल विषय में हमने के धनुषा जिला में काम कर रहल पत्रकार कुलदीप दास के साथे पूछले रहनी। यहाँ खास गरेर तराईमा भन्नु पर्दा अब मान्छेहरूले भनिरहेछ कि यौन दुर्व्यवहार बढ्यो भनेर अब मैले धेरै ठाउँमा रिपोर्टिङ गर्न जाँदा
मैले यौन दुर्व्यवहारको मैले यस्ता यस्ता घटना हेरेको छु। जस्तैमा के भन्छ, केटा र केटी के मिलोमतोमा यौन सम्पर्क हुन्छ। गाउँले हेरेपछि त्यसपछि के गर्छ भने हल्ला मचाइदिन्छ गाउँमा, फलाको छोरीलाई बलात्कार गरेछ भनेर हल्ला उठाइदिन्छ कि बलात्कार भएको छ भनेर। अनि रियलमा त्यो केस भनेको मिलोमतोमा भएको हुन्छ। अहिले गाउँघरमा कस्तो छ भने गरिबीको कारणले गर्दा पनि यस्तो घटनाहरू घटिरहेछ। मैले जहाँसम्म मैले गाउँ गाउँमा गएको हेरेको छु, आफ्नो अनुभव भनिरहेको छु। जहाँ मैले कस्तो छ भने नि, अब मैले सुरुमै भने सहमतिमा हुन्छ, पछि गएर हल्ला हुन्छ होइन। अनि धेरै जस्तो घटना अहिले यस्तो पनि छ, जबरजस्ती घरबाट उठाएर लग्ने, बलात्कार गर्ने, मारिदिने भन्ने यस्ता यस्ता पनि घटना छ। बाटोमा तपाईँको अब त्यति हेरिरहेछ, केटाहरूले जिस्काइदिने, गाली गरिदिने, अशब्द कुराहरू बोलिदिने, यस्ता घटनाहरू यहाँ मेन अशिक्षाको कारणले गर्दा हाम्रो प्रदेशमा यस्तो घटनाहरू भइरहेछ अहिले। दलित महिलाहरू भन्नाले के हुन्छ भने, अब जस्तै कुनै पुवर फ्यामिलीको होइन, पुवर फ्यामिलीको घरको छोरीहरू माथि कसैले अब गाली गर्ने या नराम्रो नजरले हेर्ने हिम्मत हुँदैन धेरै केटाहरूमा हुँदैन। तर त्यही ठाउँमा यदि कुनै दलितको छोरी छ, कुनै गरिबको छोरी छ भने त्यो केटाले उसलाई जानी जिस्काउने गर्छ, गाली गर्ने गर्छ, टच गर्ने गर्छ। यो मेन भनेको कहीँ न कहीँ एउटा जातीयताको कारणले गर्दा र यो एउटा अहिले जुन गरिब धनिक हुन्छ नि, त्यो जुन एउटा मान्छेको जुन सोच छ, त्यो कारणले गर्दा पनि यस्तो भइरहेछ कि मतलब हल्ला मार्केटमा हल्ला चाहिँ फलानु दलितको छोरी थियो, दलितको केटीलाई यस्तो गरेछ भनेर। यो मेन गरिब र धनी सोचको कारणले गर्दा पनि यस्तो भइरहेछ। ल मेरो घरको छेउमा एउटा अब धनी केटीको छोरी छ, ममा हिम्मत छैन उसलाई गाली गर्ने, बोल्ने, उसलाई जिस्काउने हिम्मत छैन। तर त्यही साइडमा यदि कुनै दलितको छोरी छ भने ममा हिम्मत छ भने यस्तो सोच्छौँ के मान्छेहरूले, अहिले धेरै मान्छेले त्यस्तो सोच्छ। कतिको के भन्नु, अहिले गाउँघरमा कुनै यी सम्बन्धी यदि महिला दुर्व्यवहार सम्बन्धी कुनै केस हुन्छ भने अब गाउँका जुन हुन्छ नि बोल्ने टाल्ने मान्छे, अलि धनीमनी मान्छे, त्यस्ता केसहरूले कतिले के गर्छ भने गाउँमै दबाई दिन्छ, प्रशासनसम्म जान दिइरहेको छैन। तर कतिले धेरै अहिले पनि त्यस्ता घटनाहरू धेरै घटेको छ। कतिले के गर्छ, यदि कसैले सहयोग गरिदियो भने, अब दलित समुदायमा कुनै घटना भयो, केटीमाथि कुनै घटना भयो, अब त्यहाँको धनीमनी मान्छे मिलाउन खोजिरहेछ। अब त्यही यदि दलितको त्यही सङ्गठनको यदि कुनै गाडी बोल्ने मान्छे छ, सहयोग गर्ने मान्छे छ, यदि उहाँ त्यो कुराहरू पुगिहाल्यो भने कानुनी उपचार खोज्छन्। त्यस्ता अवस्थामा गएर सपोर्ट पाएर मात्रै खोज्छ, नत्र पनि छ तर कम छ, धेरै छैन, कम छ। त्यस्ता आफै गएर प्रशासनमा गएर उजुरी दिने धेरै कम। श्रोताबिंद, उहाँ के रहनी धनुषा जिला में काम कर रहल पत्रकार कुलदीप दास महिला के ऊपर होके वाला यौनिक हिंसा के संदर्भ में संगतिया श्वेता सिन्हा, बारा जिला में काम कर रहल महिला अधिकार कर्मी सावित्री कुमारी शर्मा के साथे भी बातचीत कैले बानी। अब के क्रम में ऊ बातचीत यो महिलामाथि हुने यौन दुर्व्यवहारका घटनाहरू पनि प्रदेशमा अलिकति उच्च छ होइन। सामान्यदेखि अलिकति गम्भीर प्रकृतिका यौन दुर्व्यवहारका घटनाहरू पनि छ। तपाईले काम गरिरहँदाखेरि कस्तो पाउनु भएको छ अवस्था? के किसिमका यौन दुर्व्यवहारहरू अलि धेरै प्रदेश 2 का जिल्लाहरूमा, बाराकै कुरा गर्नुपर्दाखेरि? प्रदेश 2 मै बाराकै जिल्लाको कुरा गर्ने भर्खरै अस्ति सुवर्णपुर गाउँपालिकामा पनि बाराको बालिकामा पनि त्यो यौन दुर्व्यवहार भएको, मतलब तपाईँले सायद न्युज सुन्नु भएकै छ होला, बलात्कार घटना भनेर सुन्नु भएको छ कि छैन थाहा पाउँदैन होइन। यहाँ यस्ता घटनाहरू थुप्रै छन्। कति घटनाहरू चाहिँ मिलाउनु, जस्तो अहिले पनि हामी राज्य संयन्त्रभन्दा धेरै पछाडि छौँ। अझै पनि स्थानीय निकाय भइसक्दा पनि अझै पनि हामी पछाडि नै छौँ र अझै पनि यस्ता घटनालाई मिलाउने प्रकृतिमै छौँ। अझै पनि हामी मिलाउने प्रकृतिमै रहेका छौँ। यसले गर्दा चाहिँ यो घटना चाहिँ दिनहुँ बढ्ने क्रम नै जारी रहेको छ, त घट्ने क्रम छैन। यसलाई चाहिँ अझै पनि हामीले यसको लागि चाहिँ काम गर्न सकेका छैनौँ जस्तो मैले बुझेको बुझाइ। र हाम्रो यहाँको जुन कानुनी राज्य संयन्त्र छन्, कानुन जुन बमोजिम जाँच हुनुपर्ने हुँदाहुँदै पनि कार्यान्वयन नभएको अझै अवस्थामा पनि मान्छेहरू धेरै पीडित भएको अवस्था छ। जस्तो नि यो बलात्कार र यौन दुर्व्यवहार अलिकति फरक रूपमा व्याख्या गरिएको छ कानुनहरूमा पनि। हाम्रो अहिले 74 सालमा जारी भएको मुलुकी अपराध संहितामा पनि यौन दुर्व्यवहारलाई छुट्टै कानुनहरू, दण्ड सजायको व्यवस्था गरेको छ, बलात्कारलाई फरक उसमा राखिएको छ। बलात्कार त जघन्य भइहाल्यो होइन, तर यौन दुर्व्यवहार जस्तो यो हजुर जस्तो अपशब्द बोलेर हुन्छ वा नकारात्मक दृष्टिकोण राखेर छुने, यी लगायतका कुराहरू पनि हुन्छन् होइन। तपाईँले त्यहाँ हेर्दाखेरि एकैछिन म मेरो प्रश्न पुरा गर्छु। जस्तो बारामा बसेर काम गर्दै गर्दाखेरि कस्तो कस्तो प्रकृतिका यस्ता सामान्यदेखि लिएर गम्भीर किसिमका यौन दुर्व्यवहारका घटनाहरू हुन्छन् र विशेष गरी अब महिलाहरू त यसै भइहाल्यो
हुनाले तर पनि अलिकति दलित र सीमान्तकृत महिला चाहिँ यसै पनि पछाडि उनीहरूको कोही पनि छैन, उनीहरूलाई सघाउने पनि कोही छैन, उनीहरूको न्यायमा पहुँच छैन भन्ने हिसाबले पनि अलि हेर्ने दृष्टिकोण र व्यवहार पनि भेदभावपूर्ण हुन्छ। त्यस कारणले उनीहरू पनि अलि धेरै उच्च जोखिममा छन्। तपाईँले काम गर्दै गर्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ? दलित महिला यौन दुर्व्यवहारमा पछि पर्ने गरेका छन् र कस्तो प्रकृतिका यौन दुर्व्यवहारहरू विशेष गरी हुने गरेका छन्? त्यसो यहाँ महिला र दलित सँगसँगै जोडौँ है। महिला र दलित कर्मी जुन हुनुहुन्छ उहाँहरू आफै एकदम पहुँचभन्दा पछाडि हुनुहुन्छ र अझै पनि कति घटनाहरू यौन दुर्व्यवहार जस्तो घटनाहरू एकदम सामान्य देखिँदै कस्तो जस्तो सामान्य देश लगाइदिएको छन्। यो कति राम्रो उसमा यो केटी कति राम्रो भने जिस्काउने पाराले गर्दाखेरि जघन्य अपराधसम्म नपरेको छैन, परेकै छन् पक्कै पनि, तर पहुँच नभएको। अहिले अब हाम्रो स्थानीय निकायमा हाम्रो न्यायिक निकायहरू पनि छन्, तै पनि त्यहाँ आउँदा घटना मिलाउने काम नै सामान्य छ भने त ल राज्य संहिताले पनि दिएको छ अवस्था पनि मिलाउन सकिएला, तर जुन जघन्य अपराध त्यसलाई पनि मिलाउने अवस्था भइरहेको अवस्था र एकदम त्यो दलित महिला त घर महिलामा पनि अझै दलित वर्गमा चाहिँ एकदमै विशेष गरी पूर्ण रूपमा चाहिँ उनीहरू त्यो पहुँचमा अझै पनि गभर्मेन्टको निकायसम्म पुग्ने अवस्था पनि रहेको। किनभने दलितले अब दबाएर बस्नुपर्छ, यिनीहरू घरमै बस्नुपर्छ, घटना यो जानु हुँदैन भन्ने हिसाबले पनि मान्छेलाई थर्काएर डराएर पनि मान्छे गाउँमै बस्नुपर्ने अवस्था। त दलित आइस त किन निस्किनु पर्यो, तँलाई के भएको छ भन्ने कुरा दलित यतिकै अपेलना छ। तर दुर्व्यवहारको घटना त दिनौँ बढेका छन्, हिजो पनि भएको र आज पनि भएको छ। यो घटना कहिले रोकिएर भने यसलाई हामीले त्यो पनि गर्न सक्दैनौँ, तर मिनिमाइज गर्नको लागि पक्कै पनि नेपाल गभर्मेन्टले सहायता जुन छन् उसका चाल्नु पर्ने अवस्था नै रहेको छ। एकदमै यस्तो यो दुर्व्यवहारमा त पक्कै पनि अधिकांश दुर्व्यवहारका घटना आउँछन्। तपाईँले भने जस्तै बलात्कार त के अरे मेलमिलाप गर्नलाई दबाब दिन्छन् होइन, विभिन्न किसिमका दबाब प्रलोभन देखाएर मेलमिलाप गर्छन् भने कानुनी उपचारसम्म पुग्न दिँदैनन् भने यो यौन दुर्व्यवहारका घटनाहरूलाई त उनीहरूले अझै दबाउँछन् पक्कै पनि। यो स्थिति छ, तर यो स्थिति हुँदाहुँदै पनि त्यो अब त अलिकति समाज अलिकति युवा वर्ग होइन अलिक जागरुक छन्, शिक्षित छन्। के चेन्जेस पाउनु भएको छ पहिला भन्दा अहिले? कुनै परिवर्तन आफूमाथि भएको दुर्व्यवहार बाहिर ल्याउनु त्यसको लागि न्यायिक उपचार खोज्ने प्रवृत्ति कतिको पाउनु भएको? होइन, पहिलेभन्दा त अलिकति मान्छे अब पहिले मान्छे 10जना 2जना 4जना मान्छे नेता समेत बोकेर आउनु थियो भने अहिले चाहिँ अबको त्यो प्रवृत्ति घटेको छ। आफै पनि एक्लै आउन सक्ने अवस्था चाहिँ वातावरण चाहिँ रहेको छ। अहिले हाम्रो आफ्नो स्थानीय निकाय पनि न्यायिक निकायको भएको हुनाले उहाँसम्म पुग्ने समक्ष पुग्ने चाहिँ अवस्था रहेको छ। यसलाई चाहिँ पहुँच चाहिँ छ भन्नुपर्छ अहिलेको अवस्थामा। हामी पुग्छौँ, अब हाम्रो सुनवाई भए पनि नभए पनि, तर कति ठाउँमा कति बेला चाहिँ हामी जानुपर्छ भन्ने घटना चाहिँ मान्छेले पक्कै पनि प्रयोगकारले हाम्रो निकाय जुन स्थानीय निकायहरू त्यहाँ हामी चाहिँ पुगिरहेको अवस्था चाहिँ देखिरहेको छु। अझै अब यो न्यूनीकरण, यो यौन दुर्व्यवहारका घटनाहरू न्यूनीकरण गर्न रोकथामका लागि कसको भूमिका के हुनुपर्छ? यहाँले काम गर्दै गर्दा कहाँनिर चाहिँ हामी चुकिरहेका छौँ, अझै पनि हाम्रो ध्यान पुगेको छैन? कानुनलाई नै अझै परिष्कृत बनाउनु पर्ने हो कि हाम्रो संरचनाहरू न्याय दिलाउनका लागि जुन संरचनाहरू बनाएका छन् उनीहरूलाई पनि अझ परिमार्जन गर्नुपर्ने के छ? के देख्नु भएको छ यहाँको अनुभवमा चाहिँ? यस्तो म्याम, अहिले पनि जुन हाम्रो निकाय छ, जुन यो स्थानीय निकाय छ भनौँ न, हामी स्थानीय निकायलाई एकदमै गरे सबै घर घरमा सरकार भने जस्तै गरी स्थानीय निकायलाई पूर्ण रूपमा पावर दिएका छौँ। तर जुन जति पनि घटनाहरू घटेका छन्, जुन कुर्सीमा बस्ने जुन पदवी पाएका व्यक्तिहरू हुन्छ उहाँकै मातहतका व्यक्तिहरू हुन्छन्। यो घटना घटाउने यस्तो घटना घटाउने अधिकांश 100मा 75% 85% मान्छे त्यस्तै मान्छेका जुन छोराछोरी त्यस्तै मान्छेका आसेपासे मान्छेहरू यो घटना घटाउने गरेका छन्। श्रोताबिन्द, उहाँकै रहने बारा जिला में काम कर रहल महिला अधिकार कर्मी सावित्री कुमारी शर्मा। श्रोताबिन्द, कार्यक्रम सेनुरिया भोर रउआ हरेक शनिचर के बिहनिया 7:30 बजे से 8 बजे तक सप्तरी जिला में भोरुकुआ FM 82 8 मेगाहर्ट्ज से, सिराहा जिला में रेडियो सलेहा 88 8 मेगाहर्ट्ज से, धनुषा जिला में रेडियो मिथिला 101 8 मेगाहर्ट्ज से, महोत्तरी जिला में रेडियो सुनगाबा 104 6 मेगाहर्ट्ज से, सर्लाही जिला में रेडियो मधेस 89 3 मेगाहर्ट्ज से, रौतहट जिला में रेडियो मधेस जनावाज 98 6 मेगाहर्ट्ज से, बारा जिला में संस्कार FM 95 6 मेगाहर्ट्ज से आ पर्सा जिला में नारायणी FM 103 8 मेगाहर्ट्ज से सुन सकतानी। श्रोताबिन्द, तुलनात्मक रूप में आर्थिक अवस्था कमजोर रहल सीमांतकृत आ विपन्न वर्ग के महिला सबन के बहुते यौन तथा और यौनजन्य हिंसा के घटना के सामना करे के पड़ रहल बाटे। और पिछिलका समय तथ्यांगत रूप में देखला बाद कोरोना महामारी शुरू भइला बाद महिला के ऊपर होकेवाला हिंसा प्रदेश नंबर 2 में सबसे बेसी रहल बा। महिला ओकर ऊपर दलित महिला सबन के त और कष्टकर अवस्था के सामना करे के पड़ रहल बाटे। अभी के स्थानीय तह सब क्रियाशील समाज के निचिलका तह तक क्रियाशील बा। ओकरा ऊपर हरेक स्थानीय तह में रहल न्यायिक समिति का क्रियाशील बा।
न्यायिक समिति महिला के ऊपर होके वाला यौनिक हिंसा नियंत्रण के खातिर कितना के प्राथमिकता रखले बा। इस संदर्भ में सिराहा जिला लाहान नगरपालिका के उपप्रमुख सरिया चौधरी के साथे संगतिया श्वेता सिन्हा बातचीत कैले बानी। सुनल जाऊ उ बात कही। विशेष गरी प्रदेश 2 मा महिलामाथि हुने हिंसाहरूमा चाहिँ घरेलु हिंसा धेरै, त्यसपछि यौन दुर्व्यवहार लगायतका अन्य हिंसा पनि अत्यधिक हुने गरेको छ हैन। लैंगिकताका आधारमा को संख्या हेरेर तुलनात्मक रूपमा अलिकति बढी छ। त यहाँलाई के लाग्छ अब यो काम गराएको एउटा उपमेयर जनप्रतिनिधिको रूपमा पनि काम गराएको क्रममा के पाउनु भएको छ? के छ स्थिति तपाईको नगरपालिका भित्र प्रदेश 2 का विभिन्न जिल्लामा पनि यहाँहरू घुम्नुहुन्छ, त्यहाँको जानकारी राख्नुहुन्छ? के छ स्थिति यौन दुर्व्यवहार महिलामाथि हुने यौन दुर्व्यवहारको? यो यौन दुर्व्यवहारमा मुद्दाहरू आउँछन्, पनि आउँछन् र यसको गोपनीयता पनि हुन्छ र हामी चाहिँ नगरपालिका भित्रमा अरू नगरपालिकाको म भन्दिनँ, लाहान नगरपालिका चाहिँ हामी चाहिँ महिला सञ्जाल पनि छ, महिला मानवधारा छन् र हाम्रो ओरेक नेपाल पनि छन् र जनकल्याण पनि छन्। उनीहरूको सँग चाहिँ हामी समय नै गर्छौँ, सहकार्य गर्छौँ। सहकार्य गरेपछि उहाँहरूले पनि हामी भन्छु यदि मसँग हुनेवाला मुद्दा छिनोफानो हुन्छ भने म मेरी पठाइदिनुहोस्। तपाईँहरूका चाहिँ घर दैलोमा जानुहुन्छ भने तपाईँ घर दैलोमा पनि पुगेर त्यो डाटा र पत्रकारहरूसँग पनि लिएर उहाँहरू पनि दिनुहुन्छ। उहाँहरूको मुद्दा जुन मुद्दा आउँछौँ त्यो मुद्दाहरू हामी पनि एउटा डाटामा राख्छौँ नगरपालिका भित्रमा। त्यस आधारमा चाहिँ हामी चाहिँ अहिले नगरपालिका भित्रमा काम गरिरहेका छौँ। यसरी महिलाहरू चाहिँ कस्तो छ भने ममाथि यौन दुर्व्यवहार भयो भन्दा पनि यसलाई लुकाउने हैन, अनि उसँग जुन मिसबिहेभ हुन्छ नि दुर्व्यवहारका कुराहरू व्यवहारहरू, यो चाहिँ उसले सामान्य रूपमा पनि लिने, ए म महिला हो यो त यसलाई त मैले सामान्य रूपमा लिनुपर्छ, वा उसलाई जानकारी नै हुँदैन यो ममाथि दुर्व्यवहार भयो भन्नेको स्थिति धेरै छन्। तपाईँले यसरी अब्जर्भेसन गर्दाखेरि चाहिँ तपाईँले यसरी यो छिनोफानो पनि गर्नुहुन्छ, यस्ता कुराहरू डे टु डे फेस पनि गर्नुहुन्छ, के छ यहाँको अनुभवमा? त्यस्तो महिलाहरू कतिको खुलेर आउँछन् ममाथि यौन दुर्व्यवहार भयो भनेर? आजकल पनि के भएको यो मोबाइलको कारणले पनि अनि चाहिँ यो लभ म्यारेजको कारण पनि, अनि उनीहरू लभ गर्छन् अनि सम्झौतामा अनुसार भने दुर्व्यवहार पनि हुन्छ। दुर्व्यवहार भएपछि उनीहरू फेरि अल्पत्रमा पनि पर्छन् अनि उसको चाहिँ अब अझै दुलु केटाकेटीको त मलमी त हुन्छ। घर मुली गार्जनले चाहिँ अपनाउँदैन, अपनाएपछि त त्यो महिला त बिजोगमा पर्यो कि पर्ने, त्यस्तो किसिमको धेरै नै छ। त्यस्तो किसिमको मुद्दाहरू हाम्रो नगरपालिका भित्रमा पनि छ, सञ्जालमा पनि छ। मुद्दाहरू थुप्रै मुद्दाहरू त्यस्तो किसिमको मलमीको। तपाईँ एकजना महिला होइन, बाटोमा हिँडिरहेको छ, उसको सल तानिदिने त्यस्तो व्यवहार पनि हुन्छ, तर त्यो महिलाहरूले चाहिँ त्यसलाई सामान्य ठान्छन् के यो ममाथि दुर्व्यवहार भएको भन्ने नै ठान्दैनन्। म महिला हो, महिला भएको कारणले ममाथि यस्तो भयो भन्ने नै सामान्य रूपमा लिइदिन्छन्, जसले गर्दा यसरी दुर्व्यवहार गर्नेको अलिकति अझै हतोत्साहित हुनुको सट्टा अझै उनीहरूलाई प्रोत्साहन हुने के यो स्थिति कति देख्नुपर्छ? महिलाहरू आफैले ममाथि यस्ता किसिमका सामान्य भन्दा सामान्य किसिमका यौन दुर्व्यवहार भयो भनेर उजुरी लिएर आउने तपाईँकोमा वा अन्य विभिन्न निकायमा जाने क्रम चाहिँ कति छ? धेरै मेरोमा अहिलेसम्म त्यस्तो दुर्व्यवहार भएको चाहिँ अहिलेसम्म पनि कम मात्रामा आएको छ। जस्तै थानामा जानुहुन्छ त्यस्तो दुर्व्यवहारको। जस्तै आजकल पनि के अरे तपाईँको 15 नम्बरमा एउटा अपार महिला थियो, उसले चाहिँ बाटोमा हिँड्दा उसले चाहिँ पोखरीमा नहुँदा जाँदाखेरि उसलाई चाहिँ पोखरीमा नहुँदाखेरि नै उसलाई चाहिँ लग्नुभयो उतातिर। त्यो केटीलाई त्यो बच्चा चाहिँ अब अपाङ छ, अपाङले चाहिँ अब 50 वर्षको बुढोले पनि उसलाई बलात्कार गर्ने त्यस्तो किसिमको पनि छन्। होइन त्यसलाई चाहिँ अब त्यो चाहिँ हाम्रो आएन, तर हामी चाहिँ पनि चाहिँ भयो, तर त्यो चाहिँ थानामै नै मुद्दा दर्ता भयो उहाँको। तर जस्तो छ नि यो विशेष गरी अझै दलित होइन सीमान्तकृत समुदायमा चाहिँ कस्तो छ नि अझै एउटा भेदभावको दृष्टिकोणले हेर्ने, ती समुदायका महिलामाथि चाहिँ अझै पनि हिंसा हुने सम्भावना चाहिँ धेरै नै रहन्छ। यौन दुर्व्यवहार हेर्दाखेरि चाहिँ के छ, दलित महिला तपाईँको नगरपालिकाभित्र दलित महिलाहरूमाथि यौन दुर्व्यवहार अन्य महिलाहरूको तुलनामा बढी हुने गरेको छ, उनीहरू अझै पीडित छन्। के छ स्थिति? तपाईँसम्म आउने रिपोर्टहरूले पनि के कति जति दलित महिलाहरू न्यायका लागि आइपुग्छन्? न्याय समितिमा चाहिँ दलितहरूलाई दुर्व्यवहार भएको छ, यसरी भएको छ, त्यो चाहिँ मेरो निर्देशन पनि आएको छैनन्, तर सञ्जालमा आएको छ। सञ्जालमा सहकार्य गर्दाखेरि उहाँहरूमा चाहिँ आएको छ, किनभने उहाँहरू त प्रत्येक ठाउँमा चाहिँ समूहगत काम गरेको छ, त्यस आधारमा उहाँहरूसँग चाहिँ आउँछन्। तर मनेरी आएको छैन, तर दलितमाथि यस्तो दुर्व्यवहार भयो, यसरी
अन्याय पर्यो। यसरी चाहिँ दिन दहारै महिलाहरू पनि बलात्कृत भयो र अरू भयो, त्यस्तो चाहिँ आएको छैन हाम्रोमा। तपाईँकोमा आएको छैन, तर हुने त गरेको रहेछ होइन? दलित महिलाहरू चाहिँ अझै कस्ता किसिमका यौन दुर्व्यवहारमा पर्ने गएका छन्? छैन, खासै त्यस्तो छैन यहाँ नगरपालिकामा त्यस्तो किसिमको। मुलुकी अपराध संहिताले जुन 74 सालमा जारी भयो, त्यसले चाहिँ यौन दुर्व्यवहारमा विभिन्न गतिविधिलाई चाहिँ यौन दुर्व्यवहार अन्तर्गत राखेको छ होइन? हामी त धेरै किसिमको जनचेतना विभिन्न माध्यमबाट पनि गरिरहेका छौँ। विभिन्न जस्तो अब हरेक जस्तो जनकल्याणले पनि उनीहरूले चाहिँ नाटकहरू देखाएर के अरे सडक नाटक लिएर देखाएर गाउँ गाउँमा समूह बनाएर उनीहरूको अनुगमनमा मैले प्रत्येक ठाउँमा चाहिँ दलित बस्ती नै गएको छु, धेरै बस्तीमा म आफै घुमेको छु। त्यसको न्यूनीकरणको लागि पनि तपाईँले काम चाहिँ गरिरहनु भएको छ। उनीहरूको सहकार्य गरेर मैले प्रत्येक ठाउँमा अनुगमन पनि मैले गरिसकेको छु। जस्तै तपाईँ भन्नुहुन्छ 12, 11, 24, 22, 15 यिनीहरूको ठाउँमा त मैले कति ठाउँमा अनुगमनै गरेको छु उनीहरूको त्यस्तो दलितै बस्तीमा खास गरेर। ठिक छ। अनि महिलाहरूलाई चाहिँ यस्ता दुर्व्यवहार विरुद्ध चाहिँ प्रतिकार गर्नलाई उजुरी गर्नुपर्छ, यो भनेको हिंसा हो भन्ने कुरा चाहिँ कतिको चेतना छ र यो चेतना फैलाउने काम चाहिँ के गर्नु भएको छ? त्यसका लागि चाहिँ के गर्नु भएको छ? त्यसको लागि अब त्यस्तो छ भने उनीहरूको कानुनी सजाय हुनुपर्छ। तपाईँहरू चुप लागेर नबस्नु, कुनै सजाय नबस्नु, तपाईँहरू कसैको डर धम्की नमान्नु, तपाईँहरू निकायमा खोज्नु, निकायमा गएपछि तपाईँहरूको अवश्य चाहिँ न्याय पाउनुहुन्छ। त्यस्तो आधारमा चाहिँ धेरै नै भइसकेको छ उहाँहरूलाई त। श्रोताबिन्द, उहाँ के रनिया प्रदेश नंबर 2 सिराहा जिला लाहान नगरपालिका के उप प्रमुख सरिया चौधरी। श्रोताबिन्द, हमने के ये सेनोरिया भोर कार्यक्रम के पिछिलका श्रृंखला में महिला के ऊपर होके वाला लैंगिकता के आधारित हिंसा संबंध विषय में 5 गो प्रश्न सब पूछले रहने, जे अंतर्गत महिला के ऊपर होके वाला हिंसा के 5 गो उदाहरण सब दी। कहल प्रश्न के सही जवाब हवे घरेलु हिंसा, यौन दुर्व्यवहार, दहेज, डाइन के आरोप आ एसिड आक्रमण। जेकर सही जवाब हवे घरेलु हिंसा, यौन दुर्व्यवहार, दहेज, डाइन के आरोप आ एसिड आक्रमण। यही तरह वैवाहिक बलात्कार के का कैसन का दंड सजाए के व्यवस्था कल गइल बा। कहल प्रश्न के सही जवाब हवे 5 बरिस कैद। डाइन के आरोप संबंधी अपराध के लेके कितना दिन भीतर उजुरी कैल जा सकता। कहल दोसर का प्रश्न के सही जवाब हवे 90 दिन भीतर में। जबरदस्ती गर्भपतन करैला में कितना समय भीतर उजुरी देहल जा सकता। चौथा प्रश्न के सही जवाब हवे 6 महीना भीतर। अंतिम आ 5वां प्रश्न बियाह के बाद दहेज मांग करे वाला के का कैसन का दंड सजाए के व्यवस्था बा। कहल प्रश्न के सही जवाब हवे 5 बरिस कैद आ 50,000 रुपया जरिवाना। हमने के पूछल प्रश्न सबके उत्तर दे के कार्यक्रम में सहभागी होके वाला सभी के हार्दिक धन्यवाद देवे के चाहतानी। सही उत्तर भेजे वाला सब में से अनिता कुमारी खांग कंचनपुर नगरपालिका 1 सप्तरी से आ रामसुन्दर राम धनगढ़ी नगरपालिका 1 सप्तरी से विजयी भइल बानी आ उहाँ के 200 रुपया के मोबाइल में रिचार्ज कार्ड प्राप्त कैले बानी। अब लागल जाओ इस सप्ताह के 5 गो प्रश्न के ओरिया। पहिलका प्रश्न हवे वैवाहिक बलात्कार में कितना सजाय के व्यवस्था कल गइल बा। प्रश्न फेन से एक बेर सुनी, वैवाहिक बलात्कार में कितना सजाय के व्यवस्था कल गइल बा। दोसर का प्रश्न बाल यौन दुर्व्यवहार भइला में कहवा उजुरी देवे के पड़ी। प्रश्न निमन से सुनेम, बाल यौन दुर्व्यवहार भइला में कहवा उजुरी देहल जाई। काम करे वाला जगह में केहू से यौन दुर्व्यवहार भइला में सजाय के का व्यवस्था बा। प्रश्न फेन से एक बेर, काम करे वाला जगह में यौन दुर्व्यवहार भइला में सजाय के का व्यवस्था बा। यह हप्ता के चौथा प्रश्न रहल बा यौन जन्य यातना के 5 गो प्रकार कथी कथी हवे। प्रश्न फेन से एक बेर, यौन जन्य यातना के 5 गो प्रकार कथी कथी हवे। अब अंतिम आ 5वां प्रश्न रहल बा काम करे वाला जगह में यौन दुर्व्यवहार के संबंधी कानून का हवे। प्रश्न फेन से एक बेर, काम करे वाला जगह में होके वाला यौन दुर्व्यवहार संबंधी कानून का हवे। श्रोताबिन्द, हमने के अभी कहल गईल प्रश्न के सही उत्तर रउआ मालूम बा त हमने के मोबाइल नंबर 9847 69 62 9847 69 62 में फोन करके सही जवाब आ चाहे SMS के मार्फत उत्तर भेज सकतानी। यही तरह समता फाउंडेशन के फेसबुक पेज में तक प्रश्न सब राखल गईला से उ फेसबुक पेज के मार्फत भी सही जवाब दे सकतानी। फेन से 3 गो तक प्रश्न मिलाए वाला व्यक्ति में से 2 जने के गोला प्रथा के मार्फत 200 रुपया के मोबाइल में रिचार्ज कार्ड उपलब्ध करावल जाई कहल जानकारी करावतानी सन।
श्रोताबिन्द आजु के सेनुरिया भोर के समय एतही ओरिया चुकल बा। कार्यक्रम सेनुरिया भोर के विषय में कोनो सलाह सुझाव आ चाहे शिकायत भइला में हमनी के विद्युतीय पत्र में जरूर लिखेम। हमनी के पत्र भेजे के ईमेल ठेगाना rmn.nepal@gmail.com हवे। यही तरह रउआ हमनी के 01511676 में सीधा फोन संपर्क कर सकतानी। एकरा साथै समता फाउन्डेशन के सहयोग आ राइजिङ मीडिया नेटवर्क नेपाल प्राली के निर्माण में संचालित कार्यक्रम सेनुरिया भोर से विवेक यादव, राकेश ठाकुर, श्वेता सिन्हा, ईश्वर दाहाल आ सुषमा कर्ण के साथे हम बिमला गुप्ता भी आज्ञा चाहतानी। राउर सप्ताह स्वस्थ आ सुखमय बीतो। प्रणाम।